लुगा बोकेर हिँड्यो त साथीभाइहरू है, नयाँ कस्तो दुई झोला लुगा भयो यार धुने। अब कति दिन, एक महिनापछि कि कति हो, एक महिना समथिङ त्यस्तै भयो होला लुगाहरू धुन नभ्याएको। अनि बोकेर हिँड्यो लुगा बोकेर है, अब गएर च्याट्ट पाएर लन्ड्रीमा लगाइदिने हो, अनि त्यसपछि ड्युटीभित्र पस्ने हो। के साह्रो गर्मी यार, 25 तारिक कि कति तारिक हो आज, समथिङ त्यस्तै होला। नयाँको समुद्र त मिलो देखेको यार, दामी दिन भइरहेछ, गर्मी लास्टै चढिरहेछ है। त्यही हो साथीभाइहरू सबैजनालाई है वेलकम, फेरि स्वागत छ। चट्ट पाएर बिहानै उठेर जस नुहाई धुवाई गरेर आज चाहिँ अलिकति फ्रेस भएर हिँड्यो, अनि जस मैले कम्पनीको साँच्चै लुगा लगाएको छैन, अब उता गरेँ लन्ड्रीमा गएर टी सर्ट एउटा झिकेर लगाउने लगाइदिनु पऱ्यो। अनि बुढा पोखरेलीलाई ल्याइदियो टी सर्ट भनेको बिर्सि पठाएछ। त्यहाँदेखि फेरि मेरो यो ज्याकेट कस्तो झरेको यार, एकछिनै गाइस ल्याउनु पऱ्यो लुगाहरू। त्यही ज्याकेट त नबोक्दा हुँदो रहेछ नि त यार, के खानु बोकेको कि जस्तो लाग्नु थाल्यो त। चार्जर छ यहाँ एउटा मोबाइलको, त्यति हो एउटा होइन। अनि त्यो गाइस है, अनि धेरैजनाले चाहिँ भन्दै एक दुईजनाले कमेन्ट गर्नुभएको रहेछ है, के भन्छ नि जहिले पनि भाइ तिमी गाह्रो छ मात्र भन्छौ, नेपाल फर्क्यौ यताउता होइन, अनि नेपालमा 12,000 सेलरी 8,000 कोटा भाडा समथिङ समथिङ यस्तो यस्तो भन्दै थियो एकजनाले चाहिँ, एकजनाले चाहिँ गाह्रो छ भन्छौ, गाह्रो अनुसार पैसा पनि त होला भन्दै हुनुहुन्थ्यो। अब कामको गाह्रो भन्नु खोजे होइन कि, कामको त अब नेपालीहरूले काम गर्छ नि होइन, जस्तो काम भए पनि। यहाँ चाहिँ के गाह्रो हो भन्दाखेरि सिस्टममा चल्न गाह्रो भयो, अनि त्यही हो कि अब डकुमेन्टको कुराहरू गर्न खोजेँ मैले चाहिँ, डकुमेन्टको कुरा भन्न खोजेँ हो। कामको गाह्रो त छपाल्दै छँदैछ होइन, काम त अब त्यही हो, अब आफू खासै काम नगर्ने मान्छेहरू पऱ्यो, त्यही भएर चाहिँ कामको गाह्रो परेकै भन्छु होला। तर तपाईँहरू जस्तो नेपालीहरू यहाँ मस्तो काम त गर्न सक्नुहुन्छ क्या जस्तो पनि, किनकि यहाँ त्यस्तो मौसम पनि ठिक छ एकदम होइन, हामी जस्तो नेपालीहरू मजाले खट्न सकिन्छ। तर के चाहिँ गाह्रो भन्दाखेरि सिस्टममा बस्नु, अनि यहाँनिर त्यो डकुमेन्टहरू नबनेपछि अब इलिगल भइन्छ, अनि इलिगल भएपछि त अनि न पारिजानु न वारी बस्नुहुन्छ क्या, पारी पनि बन्द छ नि त, पारी पोर्तुगल। अनि त्यो भन्न खोजेँ हो मैले गाह्रो चाहिँ है, फेरि यहाँ धेरैजना एजेन्टले लिएर थुपार्ने, अनि कामै पाउँदैन, अनि कामै हालिदिँदैन, त्यत्तिकै थुपार्दै अब मैले धेरैजनासँग सम्पर्क गरिसकेको छु होइन, दुःख पाएकोहरू दाईहरू साथीहरूले जोस् भाइ उता काम छैन, जोस् युट्युबबाट के मेरो भिडियो हेरेर उता काम छैन, कामहरू खोज्दैन भन्छ, अब म पनि भर्खर नयाँ आएको छु है, अनि कसरी खोज्ने के हो त्यस्तो भएर चाहिँ गाह्रो भनेको चाहिँ यहाँ थुपार्छ, थुपारेकै गरेछ क्या, अब 10, 12, 13, 15 उयो त 15 दिन थालेछ हाम्रो त्यो सेफ दाई, के भन्नु साथीभाइहरू है, त्यो सेफ दाई हुनुहुन्थ्यो है यहाँनिर, अब कम्पनीले त नबस् भन्थ्यो, अब आज गयो बुढो, आज गयो है बुढो नभनौँ न त्यो दाई भनौँ न, जस तर जस हाम्रो अङ्कलहरूको एजको हुनुहुँदो रहेछ 39, 40, 41 समथिङ त्यस्तै, अनि जस है उहाँ अब सेफमा आउनु भएको थियो नि त, राखेन, अब धेरै बढाइ चढाइ गरे एजेन्टले, खतरा सेफ हो मास्टर सेफ हो भन्दै हो, त्यस्तो हो चाहिँ गाह्रो भन्नु खोजेको क्या। अहिले आज बिहानै जानुभयो, अनि त्यसमाथि पनि पैसा ल्याउनु भएन छ होइन, अनि जम्मा अलिकति यसो पकेट खर्च पनि ल्याउनु भएन छ, अनि हामी सबैले मिलेर नेपालीहरू हामी अलिक थुप्रेछौँ, मिलेर तिन चार युरो थुप्रो यसो सहयोग गरेर चाहिँ, अनि जडरसम्म चाहिँ बस टिकटको लागि यताउता जस जागरेसम्म पुग्नको लागि क्या, फेरि एजेन्टले अर्को काममा हालिदिन्छ त भनेर चाहिँ हालिदिन्छ कि हालिदिँदैन भरै छैन हो, त्यो गाह्रो भन्नु खोजेको साथीभाइहरू है, अनि यहाँ त नसोचिनु होला कामको गाह्रो भन्नु खोजेको होइन, मैले चाहिँ त्यसको गाह्रो भनेको अब यहाँ काम नपाएर बिजोग भएर बसेको थुप्रो मसँग कन्ट्याक्टमा छ, अब धन्न आफूले चाहिँ त्यो काम पाइरहेको छ भनौँ न अब होइन, त्यही हो त्यो चाहिँ गाह्रो भनेको मैले है साथीभाइहरूलाई बोल्दा बोल्दै होटल आइपुगेँ, अब लन्ड्रीमा ल ज्याकेट पनि झऱ्यो यार, आज लुगा धेरै छ क्या, लुगा धेरै छ धुन पनि, लन्ड्रीमा पस्छु ओर्छु अनि जान्छु काममा ड्युटीमा फेरि हो, त्यो गाह्रो भन्नु खोजेको साथीभाइहरू है,
त्यो गाह्रो छ, यहाँनिर इलिगल हुने सम्भावना जोस् मैले देखेँ 50 होइन 80% अहिले 70% चाहिँ इलिगल हुने चान्स छ यार, न कसम न एजेन्टले काम राम्रो बनाइन्छ न कम्पनीले एसिप गर्छ होइन, त्यो दाइको त्यस्तै हालत होइन। अब अहिले अहिले आउने धेरै बिहाल छ, अहिले अब सिजन पछि चाहिँ आउँदा हुन्छ, सिजनतिर अब अलिक पछि आउँदा हुन्छ होला सायद। अहिले त मसँग कन्ट्याक्टमा धेरै छ थुप्रो मान्छेहरू, काम छैन, कामै पाएको छैन होइन, टिएससीको के टिएससीको के को टुङ्गा कामै नलगाएपछि कामै नलगाएपछि त्यही हो गाइस, त्यस्तो चाहिँ गाह्रो भनेको ल। बाई गाइस, एकदम गर्मी छ है, भन्नु बस्दिन्छु।